तिमीहरूको सिलेबसमा यसमा चाहिँ यहाँ पनि मैले उसमा सिलेबस देखाएको छु। मेरो स्क्रिन आछ तिमीहरूबाट? सर अच्छा सर स्क्रिन आछ है। बेसिकली यसमा हाम्रो धेरै छैन अहिले पढ्नुपर्ने चाहिँ हैन। जस्ट हाम्रो 7-8 वटा युनिट छ। सबै कुराहरूको चाहिँ हामी डिटेलमा आउँछौँ पछि। अनि त्यसपछि अर्को पोर्सन छ हाम्रो भ्यालुएसन पोर्सन छ। यो भ्यालुएसन पोर्सन चाहिँ राम्रोसँग बुझियो र गरियो भने आजभोलिको यो जमानामा चाहिँ सिभिल इन्जिनियरिङमा कम्पिटिसन एकदमै हाई छ हैन। र धेरैले चाहिँ आजभोलि भ्यालुएसन मात्रै गरेर पनि काम गरेर आफ्नो जिन्दगी चलाइरहेको हुन्छ हैन। र हामीले मार्केटमा जे गर्छौँ भ्यालुएसन अलमोस्ट त्यही टाइपको कुराहरू चाहिँ यो भ्यालुएसन पोर्सनमा छ। त्यही भएर यो भ्यालुएसन चाहिँ अलि राम्रोसँग यो एक्जामको लागि मात्रै नभइकन कि पछिसम्मको लागि पनि चाहिँ एकदम इम्पोर्टेन्टवाला पोर्सन छ भ्यालुएसन। यो पनि हामीले गर्छौँ। र अर्को एउटा स्पेसिफिकेसन भन्ने छ। जुन स्पेसिफिकेसनमा चाहिँ हामीले डिफ्रेन्ट मेटेरियल्सहरूको चाहिँ तिनीहरूको चाहिँ कस्तो खालको स्पेसिफिकेसनहरू हुन्छ। हामीले जति पनि सिभिल इन्जिनियरिङको कामहरू गर्छौँ या जति पनि सामानहरू युज गर्छौँ, जति पनि कामहरू गर्छौँ, त्यो सबै काम गर्दाखेरि चाहिँ त्यसको चाहिँ त्यो क्वालिटी र ऊ सबै मिलाएर राख्छौँ। अनि त्यो चाहिँ बेस्ड अन देयर स्पेसिफिकेसन हामीले काम गर्छौँ। र त्यसलाई कस्तो कस्तो स्पेसिफिकेसन चाहिन्छ, के चाहिन्छ भन्ने कुराहरू हामी यो पनि डिटेलमा छलफल गर्छौँ है। यो चाहिँ अनि भयो। यो त्यसपछि अर्को प्र्याक्टिकल भन्ने छ। प्र्याक्टिकलमा बेसिकली हामीले त्यही उसको नै गर्छौँ हामीले जुन यो अघि मैले भनेको थिएँ अर्थवर्क इन एक्सकाभेसन, यो रोडको चाहिँ हामीले काम गर्छौँ। त्यसपछि अनि अर्को एउटा दुईटा प्र्याक्टिकल छ। त्यो प्र्याक्टिकल चाहिँ पोसिबल भयो भने तिमीहरूलाई गराउँला। इनकेस अब पोसिबल भएन भने अब त्यो गयो है। ठिक छ। सिलेबस यति नै हो, धेरै कुरो केही पनि छैन यसमा। त्यस्तो आत्तिनु पर्ने ऊ हुने केही पनि छैन। इस्टिमेटिङ 1 को तुलनामा 2 एकदमै सजिलो छ है। ठिक छ। आवाज आइरहेछ? ल अब बिस्तारै उसमा जाउँ, सिलेबसमा छिरौँ है। के अरे कोर्स उसमा तिमीहरूलाई चाहिँ म यो लकडाउन त कहिलेसम्म हुन्छ के हुन्छ ठेगान छैन है। यो लकडाउनको चाहिँ हाम्रो सर्टेनिटी 1 वर्ष हुन्छ सर। हैन ठिक छ, कति होला फ्युचर इज नट सर्टेन। कति हुन्छ के हुन्छ, 1 वर्ष हुन्छ, 1 महिना हुन्छ, 5 वर्ष हुन्छ, थाहा छैन। तर कहिलेसम्म हुन्छ भन्ने कुरो थाहा छैन हैन। अनि यो लकडाउन चाहिँ अहिलेलाई चाहिँ हामी यो वैशाखको 31 गते कि 30 गतेसम्मलाई चाहिँ छ भन्ने त्यो कन्सेप्टले चाहिँ गरौँ हैन। त्यो बेलासम्ममा चाहिँ म तिमीहरूलाई यो भ्यालुएसन र स्पेसिफिकेसन चाहिँ सक्ने ट्राई गर्छु। र यसको लागि चाहिँ मलाई सुरुमै तिमीहरूसँग चाहिँ एउटा के रिक्वेस्ट गर्छु भने यो लकडाउनको टाइमसम्म त म घरमै हुन्छु, मलाई प्रब्लम छैन हैन। लकडाउन खुलिसकेपछि चाहिँ म फेरि पनि तिमीहरूलाई अनलाइन क्लासै गराउनु पर्यो भने चाहिँ जुन दिउँसोको टाइम हुन्छ, दिउँसोको टाइम चाहिँ म दिन सक्दिनँ है। म दिन भ्याउँदिनँ। किन भ्याउँदिनँ भने म अफिसमा गएको हुन्छु। त्यो बेलामा अफिसमा अरू स्टाफहरू हुन्छ, को हुन्छ, अनि उनीहरू सबलाई राखेर म यसरी अनलाइन क्लास पढाउन मिल्दैन है। त्यही कारणले गर्दा इनकेस त्यस्तो भएको कन्डिसनमा चाहिँ तिमीहरूले चाहिँ के कोअपरेट गर्नुपर्छ भने मर्निङ या इभिनिङ टाइम जुनसुकै टाइममा म एभाइलेबल हुन्छु। तिमीहरूले टाइम डिसाइड गर्नु पर्यो। र तिमीहरूलाई प्रब्लम हुन्छ मैले बुझेको छु, बट स्टिल यु हेभ टु म्यानेज है। हामीसँग अर्को अप्सन छैन। अनि लकडाउन खुलेर म अफिसै जान थालेँ भनेपछि पक्कै पनि कलेज पनि खुल्ला। कलेज खुल्यो भने त टेन्सन भएन, त्यो टाइममा आउँला पढाउँला, यसमा केही पनि समस्या भएन। तर इनकेस फेरि पनि अनलाइन क्लास चाहिँ कन्टिन्यू गर्नुपर्ने अवस्थाको भइरह्यो भने चाहिँ त्यो गर्छु भनेर मैले जुन भनेको छु है। ठिक छ। हुन्छ सर। अब सुरुको हाम्रो चाहिँ भ्यालुएसन भन्ने पोर्सनमा जाउँ है। ठिक छ। सुरुबाट नगर्नुहोस्। म सुरुबाट गराउँदिनँ। सुरुबाट किन गराउँदिनँ भने तिमीहरूको यो अर्थवर्किङ जुन यो सुरुको 3 वटा युनिट छ,
तीनवटा युनिट चाहिँ बेसिकली यो न्युमेरिकलको लागि चाहिँ सपोर्टिभ युनिट हो होइन। यो चाहिँ मिलेसम्म भएसम्म चाहिँ तिमीहरूलाई म क्लासमा नै गराउँछु भन्ने चाहिँ मेरो टार्गेट हो। अब क्लासै हुन भएन भने चाहिँ यो अनलाइनमा भए पनि हामीले गराउनुपर्छ, वी डोन्ट ह्याभ अदर अप्सन। तर इनकेस सकेसम्म भएसम्म क्लास खुल्यो भने, क्लास रेज्युम भयो भने चाहिँ यो न्युमेरिकल चाहिँ म तिमीहरूलाई क्लासमै गराउँछु र त्यसको लागि चाहिँ सपोर्टिभ पोर्सन पनि म क्लासमै गराउँछु ल। हुन्छ सर। है हुन्छ सर। मेरो स्क्रिन देखिया छ सर है। ओके, लेट्स गो थ्रु भ्यालुएसन। भ्यालुएसन भन्ने कुरो तिमीहरूले सुन्या छ? पक्कै पनि सर। सुने होला है। सुनेको छ सर भ्यालुएसन। यो कतिले चाहिँ पहिला काम पनि गरेको होला, काम गरेकोलाई त झन् अझ गजबले थाहा हुने कुरो हो भ्यालुएसन। उनीहरूले आफ्नो जबमा पनि गर्ने कुरा हो भ्यालुएसन त हैन। यो भ्यालुएसन चाहिँ एकदम नयाँ कुरा हो, सुनेकै छैन भन्ने कोही छ? के मौनता स्वीकारम भने जस्तै छैन भन्ने बुझ्दा हुन्छ? छैन सर, छैन। जे भयो नि सुनेको छ है। ओके फाइन। त्यसो हो भने कोही एकजनाले चाहिँ भ्यालुएसन भने के हो भनेर चाहिँ भन्न सक्छौ? यसमा फेरि ठ्याक्कै क्लासको जस्तै है, मिल्छ बिग्रिन्छ मतलब छैन, आफूलाई के थाहा छ के आउँछ त्यो कुरा मात्रै भन्ने। के थाहा छैन भने अब थाहै छैन भन्दा नि भइहाल्यो। ठिक छ। भ्यालुएसन भन्नाले तपाईसँग भएको प्रपर्टीको भ्यालु पत्ता लगाउने, पर्पोज भ्यालु पत्ता लगाउने, मार्केट भ्यालु पत्ता लगाउने। कस्तो गजब है। कुनै पनि प्रपर्टीको चाहिँ प्रपोज मार्केट भ्यालु चाहिँ कति छ भन्ने कुरो पत्ता लगाउने काम चाहिँ भ्यालुएसन भनेर कसले? पक्कै कृष्णले भने हो। हजुर। अनि अरू कोही केही थप छ यसमा? हो कोही बोले हो तर आवाज अड्की अड्की आयो है। ल ओके फाइन। बेसिकली छैन भने पनि छैन भनेर आइराख है। बेसिकली हाम्रो चाहिँ भ्यालुएसन भन्नाले के बुझिँदो रहेछ? कुनै पनि प्रपर्टीको प्रपर्टी या एसेट्स भनेको पनि प्रपर्टी नै हो है। कुनै पनि प्रपर्टी, जस्तो प्रपर्टी के हुन्छ? ल्यान्ड, बिल्डिङ, आफूसँग भएको जति पनि ल्यान्ड बिल्डिङ तपाईँको अब पर्सनल हुन्छ नि त। जति पनि कुराहरू छ त्यो सबै प्रपर्टी हो। फर एक्जाम्पल बिल्डिङ होला, त्यसपछि ल्यान्ड होला, इक्विपमेन्ट्स होला, भेहिकल्स होला, त्यसपछि फ्याक्ट्री होला, अनि लगायत अरू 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 जति पनि प्रपर्टीहरू छ त्यो सबै प्रपर्टीहरूको चाहिँ मार्केटमा चाहिँ अहिले कति भ्यालु छ, त्यसलाई चाहिँ मोनिटरी फर्ममा चाहिँ कतिमा जान्छ भनेर चाहिँ जति हामीले निकाल्छौँ त्यसलाई हामीले के भन्छौँ? भ्यालुएसन भन्छौँ है। कुनै पनि प्रपर्टी अर एसेट्सको चाहिँ हामीले मार्केटमा चाहिँ अहिले कति छ त्यसको चाहिँ मोनिटरी भ्यालु भनेर निकाल्ने काम भनेको हाम्रो भ्यालुएसन भयो। अझ यसलाई सिम्पल भाषामा भन्दा के भन्छौँ हामीले? भ्यालुएसन इज द प्रोसेस अफ डिटरमाइनिङ द प्रेजेन्ट भ्यालु अफ एसेट्स। एसेट्स भने के हो? सम्पत्ति। जति पनि हामीसँग प्रपर्टी छ त्यसलाई एसेट्स भन्छौँ हो। अब बेसिकल्ली अब भ्यालुएसन भन्ने त हामीले अलिअलि बुझ्यौँ हो। भ्यालुएसन भन्नाले कुनै पनि प्रपर्टीको फेयर मार्केट भ्यालु चाहिँ कति छ भनेर पत्ता लगाउने काम चाहिँ भ्यालुएसन भयो। अब त्यो हो भने भ्यालुएसन किन गर्नुपर्छ? चाहिँ मार्केटमा चाहिँ यसको भ्यालु यति छ। फर एक्जाम्पल मेरो चाहिँ 2 तला घर छ या 2 कट्ठा जग्गा छ भने यसको चाहिँ अहिले मार्केटमा यति पैसा छ भनेर चाहिँ मलाई त्यो किन निकाल्नुपर्छ होला? त्यसको पर्पज किन? पैसा कति लाग्छ, के भनेपछि त्यतिखेर कति पैसा पाउँछु? हो, एकदम एकदम मेन एन्सरै आइसक्यो है। त्यो प्रपर्टीलाई चाहिँ हामीले बेच्दाखेरि कति चाहिँ हामीले मोनिटरी भ्यालु पाउँछौँ भनेर चाहिँ
त्यसको लागि गर्ने भयो। बेच्दाखेरि मात्रै हुन्छ त्यो, किन्दा हुन्छ कि हुँदैन? किन्दा हुन्छ किन्दाखेरि नि अर्को उमा हुन्छ, आफ्नोमा हुँदैन कि। एकदम है। किन्ने र बेच्ने भने त यसमा पक्कै पनि मिनिमम त 2 नम्बर त हुन्छ होइन, 2 जना मान्छे त पक्कै पनि हुन्छ। एकजनाले किन्ने अर्कोले बेच्ने भएपछि त्यो प्रपर्टी चाहिँ किन्दाखेरि चाहिँ कति पर्दो रहेछ, यसको फेयर मार्केट भ्यालु कति छ भनेर चाहिँ किन्नेलाई पनि एस्युरेन्स होस् र बेच्नेलाई पनि घाटा नलागोस् भनेर चाहिँ जुन गर्छौँ हामीले त्यो पनि एउटा मेन भ्यालुएसन गर्नेको प्रपोज भयो। ठिक छ। त्यसपछि अर्को के हुनसक्छ, यहाँ लेखेको भन्नु पर्दैन है, लेखेको त के लेखेको छ के त्यो पछि आउँछ। अहिले सरसर्ती आफूलाई के थाहा छ त्यो कुरा मात्रै। कसैसँग सम्पत्ति चाहिँ के भन्छ यसो मेरो जग्गा त्यो यति छ, सालभर गर्छ नि त, साटाबाटी गर्छ त, त्यसको लागि पनि चाहिन्छ। एकदम कस्तो है, कोहीसँग चाहिँ फर एक्जाम्पल कृष्ण र अर्को कसैको चाहिँ जग्गा छ 2टा ठाउँमा। कृष्णको जग्गा चाहिँ आफ्नो घरबाट अलि टाढा छ र त्यो जोसँग चाहिँ उसले जग्गा साट्ने भनेको छ उसको घर चाहिँ त्यो जग्गाको नजिकै छ भने उनीहरूले चाहिँ त्यो प्रोपर्टी चाहिँ एक्सचेन्ज गर्नको लागि पनि भ्यालुएसन गरिन्छ। कस्तो मिठो कुरा है। एउटा किनबेचको लागि, अर्को प्रोपर्टी एक्सचेन्ज गर्नको लागि भन्ने भयो है। त्यसपछि अरू के हुन सक्छ? त्यसपछि अब इन्सुरेन्सहरू हुन्छ प्राय, अब इन्सुरेन्स इन्सुरेन्सको लागि पनि चाहिन्छ। हो एकदम। इन्सुरेन्स कसरी? चल बोलिदिनु चाहिन्छ सर। यसो कस्तो रे कस्तो? इन्सुरेन्स भन्नाले तपाईको बेसिकल्ली इन्सुरेन्स भने के हो? बिमा। हो, बिमा किन गरिन्छ? सेफ्टीको लागि। सेफ्टीको लागि हो। कुनै पनि इन्सुरेन्स कम्पनीले इन्सुरेन्स गर्दाखेरि के गर्छ? प्रिमियम निकाल्छ हो नि। हामीले चाहिँ सर्टेन पर्सेन्ट पैसा तिर्छौँ। त्यो कति वर्षको इन्सुरेन्स गरे हो के गर्ने भनेर एउटा उनीहरूको आफ्नो पोलिसी अनुसारको एउटा प्रिमियम जुन सेट गर्छ, त्यो प्रिमियम सेट गर्नको लागि पनि भ्यालुएसन आवश्यक पर्छ है। त्यसपछि अरू के होला? अहिले हामी यो उसमा छिरेकै छैनौँ है, जस्ट अहिले हामी छलफलमा मात्रै छौँ। अब गभर्नमेन्टहरूलाई ट्याक्स कति तिर्नु पर्ने हो त्यो ट्याक्सहरू पत्ता लगाउनलाई। एकदम सही। ल तिमीहरू कतिजनाले आफ्नो घर या बारीको चाहिँ गर मालपोतमा कर तिरेको छ? हजुर। ल इनकेस तिरेकै छैन भने पनि आफ्नो घर या बारीको चाहिँ मालपोतमा कर तिर्छ, सरकारलाई पैसा तिर्छ भन्ने थाहा छ? सुन्या छ? थाहा छैन होइन? हो, त्यो चाहिँ गभर्नमेन्टले त्यसको चाहिँ कति चाहिँ ट्याक्स लाग्छ भनेर चाहिँ ट्याक्स जेनेरेट गर्नलाई त्यो ट्याक्स डिपार्टमेन्टले चाहिँ कति चाहिँ ट्याक्स लगाउने भनेर चाहिँ त्यो डिटरमाइन गर्नको लागि पनि त्यो प्रोपर्टीको चाहिँ करेन्ट फेयर मार्केट भ्यालु कति छ भन्ने थाहा हुनु पर्यो। त्यो प्रोपर्टीको चाहिँ मार्केटमा चाहिँ भ्यालु यति छ भन्ने थाहा भएपछि न त्यसको चाहिँ सर्टेन पर्सेन्ट ट्याक्स लगाउने हो। त्यसकै कारणको लागि पनि भ्यालुएसन गरिन्छ। त्यसपछि अरू के हुन सक्छ? अरू कोही? कृष्णको मात्रै आयो है, अरूको कुरै आएन। ब्याङ्कहरूबाट कुनै अर्को कामको लागि पैसा झिक्नु पर्दा नि तपाईँको सम्पत्तिको विवरण चाहिन्छ नि त फेरि। जस्तो लोन खानको लागि जुनसुकै ब्याङ्कबाट पनि लोन खाइन्छ। लोन खाने बेलामा चाहिँ प्रोपर्टीको भ्यालुएसन गरेर त्यसपछि कति जान्छ त्यो प्रोपर्टीको चाहिँ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिसकेपछि बल्ल ब्याङ्कले चाहिँ लोन चाहिँ प्रोसेस अगाडि बढाउँछ हो। त्यसको लागि अरू केही छ? केही अरू? अरू कोही? छैन। ठिक छ है। ल बेसिकली हाम्रो मेन कुराहरू आइसकेका छ। अब यसमा चाहिँ
यो प्रपोज अफ भ्यालुएसन भनेर सर्टेन पोइन्टहरू चाहिँ मैले यहाँ बुलेट वाइज राखेको छु हैन। यसको चाहिँ एक्सप्लेनेसनहरू यो डिटेल्स चाहिँ म तिमीहरूलाई पछि नोट्समा पठाउँछु। अहिले चाहिँ जस्ट यो भन्छु मात्रै है। सुरुमा चाहिँ बाइङ एन्ड सेलिङ प्रोपर्टी भनेर गरेछ, जुन हामीले अघि छलफलमा पनि आइसकेको छ। कुनै पनि प्रोपर्टीहरू चाहिँ किन्नु या बेच्नु भन्दा अगाडि चाहिँ यसको चाहिँ करेन्ट मार्केट भ्यालु चाहिँ कति छ भनेर त्यो पत्ता लगाइन्छ। त्यो पत्ता लागिसकेपछि अनि त्यो प्रोपर्टी चाहिँ किनबेच गरिन्छ र विच इज डन थ्रु भ्यालुएसन। ठीक छ, सुरुको पोइन्ट बुझियो? यसमा एकदम सजिलो छ है। त्यो मैले क्लासमा पढाउँदा नि भनेको छु नि तिमीहरूलाई, कति कुराहरू चाहिँ यो नेपालीमा बुझ्यो भने मात्रै पनि कुरो एन्सर आफै आउँछ हो। बाइङ भने के हो? किन्नु। बाइङ भने किन्ने, त्यसपछि सेलिङ भने बेच्ने, प्रोपर्टी भने सम्पत्ति हो। त्यो सम्पत्ति चाहिँ किन्न या बेच्नको लागि चाहिँ भ्यालुएसन गरिन्छ है। ठीक छ, त्यसपछि अर्को नेक्स्ट पोइन्ट भनेको ट्याक्स फिक्सेसन। बेसिकली हाम्रो गभर्नमेन्टले चाहिँ सर्टेन पर्सेन्टेज अफ ट्याक्स फिक्स गरेको हुन्छ, जुन यो ट्याक्स फिक्स गर्नको लागि चाहिँ त्यो प्रोपर्टीको चाहिँ फेयर भ्यालु कति छ भन्ने थाहा हुनुपर्छ। त्यो फेयर भ्यालु थाहा भइसकेपछि न ट्याक्स चाहिँ लगाउँछ र त्यो चाहिँ भ्यालुएसन थ्रुबाट गर्छ। के अरे आवाज अड्की अड्की त आएको छैन नि होइन? छैन सर। ट्याक्स फिक्सेसनको लागि पनि गर्छ हो। अनि त्यसपछिको अर्को पोइन्ट भनेको सेल। यो 1 मै आइसकेको छ, बाइङ एन्ड सेलिङमा सेल पनि बाइङ एन्ड उसमै आइसक्यो है। त्यसपछिको अर्को भनेको रेन्ट फिक्सेसन। के हो रेन्ट भने? भाडा। फिक्सेसन भने थाहा छैन सर। फिक्स भनेको किटानो हुन्छ नि त। फिक्स गर्ने भने के हो? अरुण कुमार खानको होला सायद। हेर त अरुण कुमार खान। ल, अरुणको चाहिँ अलि नेटवर्क प्रब्लम रहेछ। ठिक छ। रेन्ट फिक्सेसन भनेको चाहिँ कुनै पनि बिल्डिङ या अरू कुनै पनि स्ट्रक्चरहरू छ र त्यो स्ट्रक्चरहरूको चाहिँ रेन्ट चाहिँ त्यसलाई चाहिँ भाडामा लगाउनु छ या भाडा दिनु छ भने त्यो चाहिँ रेन्ट फिक्सेसन भयो हो। त्यसपछि फर इक्जाम्पल हामीसँग कुनै इक्विपमेन्टहरू छ, त्यो इक्विपमेन्टहरू छ भने इक्विपमेन्ट पनि हामीले भाडामा दिँदैछौँ भने त्यो पनि हामीले भ्यालुएसन थ्रुबाट गराउँछौँ र त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ? भ्यालुएसन गर्छौँ। रेन्ट फिक्सेसन भने बुझियो? कुनै पनि प्रोपर्टी या मेटेरियलको चाहिँ रेन्ट चाहिँ जस्टिफाई गर्नको लागि चाहिँ गरिन्छ भ्यालुएसन। के हो रे? कुनै पनि मेटेरियल या प्रोपर्टीको रेन्ट जस्टिफाई गर्न। के गर्न रे? जस्टिफाई गर्न। रेन्ट जस्टिफाई सर यो फिक्सेसन भन्न त्यो बुझेन कि छिटो भन्नु त। फिक्स गर्ने भने के हो? फिक्स भने तोक्ने हो। रेन्ट चाहिँ कति हुन्छ भनेर तोक्ने भने क्या। बुझ्यो सर भाइ। बुझ्यो? रेन्ट फिक्सेसन बुझियो? रुम भाडा फिक्स गर्ने। बुझ्यो सर बुझ्यो। एकदम सरल भाषामा रुम भाडा फिक्स गर्ने। अब तिमीहरू प्राय जसो सबै कोठामा बसेका छ हो। अनि कोठामा बसेका छ तिमीहरूले कसैले 2000, कसैले 2500, कसैले 3000, कसैले 4000 कोठा भाडा तिरे होला हैन? यो घरबेटीले फेरि भ्यालुएसन गरेर रेन्ट फिक्स गरेको हुँदैन सबै केसमा है। त्यो चाहिँ जस्ट त्यहाँको करेन्ट उसमा चलेको रेटको आधारमा चाहिँ गर्ने हो। त्यो सबै केसमा चाहिँ लागू हुँदैन है। हाम्रो साधारण उसमा चाहिँ कोठा भाडाको पनि भ्यालुएसन गरेर यति जति आउँदो रहेछ भनेर चाहिँ तोकेर गर्दैन है। ठीक छ। त्यसपछिको हाम्रो नेक्स्ट पोइन्ट भनेको इन्सुरेन्स प्रिमियम। यो बुझियो होला हो?
इन्सुरेन्स प्रिमियम। इन्सुरेन्सको चाहिँ प्रिमियम चाहिँ तोक्नको लागि त्यो उसको प्रपर्टीको चाहिँ भ्यालुएसन गरिन्छ। ठिक छ, सबै कुराहरू यो पोइन्टमै छ क्या एन्सरहरू। त्यसपछिको अर्को नेक्स्ट पोइन्ट भनेको मोर्टगेज भ्यालु अर सेक्युरिटी अफ लोन। धरौटी भने सुनेको छ कसैले? धरौटी भने सुनेको छ? के हो धरौटी भने? धरौटी भन्नाले आफ्नो सम्पत्तिको भ्यालुएट गरेर राख्ने र त्यहाँबाट लोन केही दिन्छ, त्यसको सर्टेन पर्सेन्टेज पनि तिर्नुपर्छ। के भन्छ ब्याजहरू। त्यसलाई अरू केही छ धरौटीको बारेमा? हेलो हेलो हजुर सर। अनि धितो भने सुनेको छ तिमीले? धितो ब्याङ्क या कुनैबाट चाहिँ लोन निकाल्दाखेरि चाहिँ धितो राखेर चाहिँ कुनै त्यसपछि दियो भने आफ्नो हुन्छ नि। प्रपर्टीहरू हुन्छ नि, त्यो राखेर चाहिँ अब त्यसको बदलामा त्यो आफूले तिरेन भने चाहिँ त्यो जान्छ नि त। लोन लिने हुन्छ नि। लिलामी भएर जान्छ कि लिलामी भएर। सर गहना धितो राख्ने हो ल एन्सर बल्ल खुल्दैछ है। ल ठिक छ है। त्यसपछि नेक्स्ट पोइन्टमा जाउँ। कम्पल्सरी एक्विजिसन। एक्विजिसन भने थाहा छ? छैन सर। सहमति हैन। म अझ एकदम सजिलो पाराले गरिदिन्छु है तिमीहरूलाई बुझाउनलाई। कतिपय ठाउँमा चाहिँ जुन गभर्मेन्ट थ्रुबाट जस्तो रोड बनाउँछ, त्यसपछि मेगा स्ट्रक्चरहरू बनाउँछ नि, जस्तो हाइड्रो पावर या अरू केही फ्याक्ट्रीहरू बनाउँदाखेरि त्यो केसमा चाहिँ त्यो सर्टेन एरियाबाट चाहिँ सबैजनालाई चाहिँ त्यहाँबाट अन्त कतै सिफ्ट गराउँदैछ र त्यो चाहिँ सर्टेन पैसा दिएर मुआवजा दिएर है भने त्यसलाई चाहिँ के भन्छौँ हामीले? कम्पल्सरी एक्विजिसन भन्छौँ। फर इक्जाम्पल कुनै ठाउँमा चाहिँ एउटा हाइड्रो पावर बन्दैछ भने हाइड्रो पावरले चाहिँ कति एरियामा चाहिँ त्यो मान्छेहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गराउनु पर्ने हुन्छ, त्यहाँबाट उनीहरूलाई अन्त सिफ्ट गराउनु पर्ने हुन्छ। त्यो ठाउँको मान्छेहरूलाई चाहिँ त्यतिकै सिफ्ट त गराउने होइन, उनीहरूलाई चाहिँ त्यो सिफ्ट गराए बापतको पैसा त दिनु पर्यो, क्षतिपूर्ति त दिनु पर्यो। हो, क्षतिपूर्ति दिनु परेन कि त्यतिकै सरकारले चाहिँ उठायो भनेर यतिकै पैसा नलिकन त कोही त जाँदैन होला कि जान्छ? जाँदैन नि। हो, त्यो केसमा चाहिँ गर्नेलाई चाहिँ हामी के भन्छौँ? कम्पल्सरी कम्पल्सरी एक्विजिसन। यसमा चाहिँ कसैले म चाहिँ जाँदिनँ, मेरो प्रोपर्टी यही हो, म यहीँ बस्छु भनेर चाहिँ पाइँदैन। यो केसमा चाहिँ सबैजनालाई चाहिँ सिफ्ट हुनलाई कम्पल्सरी नै हुन्छ। त्यही भएर यसलाई चाहिँ कम्पल्सरी एक्विजिसन भनेको। यो कम्पल्सरी एक्विजिसन गराउँदाखेरि पनि गभर्मेन्ट अथोरिटीले मात्रै गराउँछ। गभर्मेन्ट अथोरिटीले चाहिँ कम्पल्सरी एक्विजिसन गराउने बेलामा चाहिँ के गराउँछ? भ्यालुएसन गराएर त्यहाँको चाहिँ उनीहरूलाई चाहिँ कति जति पैसा चाहिँ दिनुपर्छ भनेर उनीहरूलाई चाहिँ कम्पेन्सेसन दिन्छ। ठिक छ, बुझियो यो? बुझ्यो सर। त्यसपछि अर्को हाम्रो भनेको स्पेकुलेसन। के छ अरे यो? स्पेकुलेसन यो वर्ड सुनेको थियो? तपाईको प्रब्लम के? हाम्रो नेटवर्क के आवाज काटेर आइरहेछ? मैले त सुनिरहेको छु, तिमीहरूको बोलेको राम्रै छ। लगभग हुन्छ नि त। हो, एक्ज्याक्टली त्यो जुन लगभग भन्नेवाला हुन्छ नि। जस्ट फर इक्जाम्पल कुनै पनि ठाउँमा चाहिँ के आवाज एकदम काटेर आइरहेछ?
यो धेरै बेर राखेको अब किसिने ठिक काटिन्छ छ नबोल्नु सर। त के मेरो आवाज बुझिया छ कि नै? बुझिरहेको सर तपाईँको आवाज बुझिरहेको छ। ए ल ओके फाइन। बेसिकली स्पेकुलेसन भनेको चाहिँ जुन यो अघि हाम्रो कृष्णले भन्थ्यो नि लगभग भनेर कुनै पनि प्लेसको चाहिँ त्यो जस्तो ब्रोकरहरू हुँदैनन्, उनीहरूले चाहिँ के गर्छन्, त्यो ठाउँमा चाहिँ लगानी गर्छन् हो। त्यो लगानी चाहिँ के को आधारमा गर्छन्, यो ठाउँमा चाहिँ अहिले लगानी गरे भने पछि चाहिँ यहाँको यो इन्डस्ट्रियलाइजेसन यो अनेक हुन्छ, फ्याक्ट्री बन्छ, त्यो अनि त्यसपछि सिवर लाइनहरू आउँछ, त्यो आइसकेपछि यो ठाउँको प्रोपर्टी चाहिँ के हुन्छ, अहिले किनेको भन्दा अलि महँगोमा चाहिँ पछि बेच्न पाइन्छ भनेर जुन लगानी गर्छन् नि त्यसलाई चाहिँ हामीले स्पेकुलेसन भनिन्छ। बेसिकली स्पेकुलेसन चाहिँ के हुन्छ, हाम्रो मार्केटको भ्यालु भन्दा चाहिँ लेस हुन्छ। बुझिन्छ स्पेकुलेसन भने? अलिक गाह्रो भयो? यस्तो हो, यो ब्रोकर्सहरू हुँदैनन्, जस्तो यो सिटी प्लानिङहरू गर्नेवाला हुन्छन् नि, उनीहरूले चाहिँ या यो जग्गा चाहिँ प्लटिङ गर्नेवाला हुन्छन् नि, यो ठ्याक्कै यो एक्जाम्पल मिल्छ मिल्दैन योबाट चाहिँ बुझाउन सकिन्छ कि भनेर है। जस्तो यो जग्गा चाहिँ प्लटिङ गर्नेवालाहरूले चाहिँ त्यो अलि एकदम सस्तो खालको ठाउँमा पनि अलि लगानी गरेर त्यो गरेर चाहिँ त्यसलाई के गर्छन्, त्यसको चाहिँ भ्यालु इन्क्रिज गराउँछन् हो। त्यो चाहिँ पछि फ्युचरमा चाहिँ यो ठाउँको चाहिँ यहाँ अहिले लगानी गर्दा पछि रन अफ टाइम केही समयपछि चाहिँ हामीले चाहिँ केही प्रफिट लिन सक्छौँ भनेर चाहिँ उनीहरूले लगानी गर्छन् हो। त्यो लगानी गर्नको लागि चाहिँ त्यहाँ सर्टेन एउटा अनुमान गरेर चाहिँ फ्युचरमा चाहिँ यहाँ लगानी गर्दा प्रफिट हुन्छ भनेर लगानी गर्छन् नि, त्यो चाहिँ के हो, सर्टेन छैन नि त होइन। त्यहाँ फाइदा हुन नि सक्छ, पछि गएर त्यो उसले सोचे जस्तो त्यो अर्बनाइजेसनहरू नभएर त्यो फेसिलिटिजहरू जुन गभर्मेन्ट फेसिलिटिजहरू आउने भनेर प्लान गरेको थियो त्यो चाहिँ नभएर उसलाई घाटा पनि लाग्न सक्छ हो। त्यो चाहिँ पछि फाइदा हुन्छ कि भनेर अनुमान गरेर चाहिँ जुन गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, स्पेकुलेसन भन्छौँ। बुझिन्छ? बुझ्यो सर, बुझ्यो। त्यसपछिको अर्को बेटरमेन्ट चार्ज भने चाहिँ के हो? बेटरमेन्ट चार्ज भने अलि राम्रो भन्न खोज्यो, बेटर भनेको अलि राम्रो। बेटर भनेको एक्जिस्टिङ भन्दा राम्रो भने हो, त्यही भने हो। त्यही भने हो नि होइन। बेटरमेन्ट भनेको चाहिँ अहिलेको एक्जिस्टिङ भन्दा राम्रो भन्न खोजे है। कुनै पनि एरियामा चाहिँ त्यो ठाउँमा चाहिँ अब फर इक्जाम्पल नयाँ रोड बन्छ हो, त्यसपछि त्यो सिवर लाइनहरू बनाउला या अरू केही एम्निटिजहरू जुन त्यो इलेक्ट्रिसिटी, त्यसपछि अरू के हुन्छ खानेपानीको यो जुन डेभलपमेन्ट गराउँछ या त्यो लिएर आउँछ, त्यसलाई चाहिँ हामीले बेटरमेन्ट भन्छौँ हो। र त्यो गर्दाखेरि चाहिँ जति पनि लाग्छ त्यसलाई हामीले के भन्छौँ, बेटरमेन्ट चार्ज हो। यो बेटरमेन्ट चार्ज चाहिँ डिटरमाइन गर्नको लागि पनि हामीले भ्यालुएसन गर्छौँ भने है। ओके सर। त्यसपछिको अर्को हाम्रो भनेको वेल्थ ट्याक्स हो। वेल्थ ट्याक्स भनेको अगाडि नै हामीले उ गरिसक्यौँ। वेल्थ भनेको के हो? वेल्थ भनेको आफ्नो सम्पत्ति हो। सम्पत्तिको चाहिँ ट्याक्स डिटरमाइन गर्नको लागि पनि हामीले भ्यालुएसन गर्छौँ। बेसिकली यो वेल्थ ट्याक्स चाहिँ केले गर्छ? गभर्मेन्ट फिक्सेस द वेल्थ ट्याक्स हो। यसलाई चाहिँ सर्टेन एउटा चाहिँ सिलिङ मानेर कति चाहिँ ट्याक्स लगाउने भनेर चाहिँ गभर्मेन्टले डिटरमाइन गरेको हुन्छ। त्यो डिटरमाइन गर्नको लागि पनि भ्यालुएसन गर्छ है। त्यसपछि अर्को भनेको गिफ्ट ट्याक्स भने के हो? गिफ्ट ट्याक्स भने
गिफ्ट भनेको उपहार त हो नि। हो कसैले चाहिँ केही उपहार दिँदैछ भने त्यो उपहार दिँदाखेरि पनि त्यसको चाहिँ नेपालको ट्याक्स ल अनुसार चाहिँ बेसिकली उपहारमा चाहिँ 18 देखि 40% को चाहिँ ट्याक्स काट्ने चलन हुन्छ। तर बेसिकली मान्दा चाहिँ 25% को ट्याक्स भनेर गरे हुन्छ। यो सबै डिटरमाइन गर्नको लागि पनि हामीले के गर्छौं? भ्यालुएसन गर्छौं। त्यसपछि अर्को भनेको प्रोबेट भनेको छ हो। के रे यो? प्रोबेट, PROBATE प्रोबेट। यो प्रोबेट भने त जहाँसम्म लाग्छ सबैलाई एकदम नयाँ टर्मै होला है। यो टर्म चाहिँ नयाँ हो तर यसमा खासै त्यस्तो केही। हजुर, यो सम्भावना जस्तै होइन सर? प्रोबेट भनेको सम्भावना अलि होइन है। बेसिकली तिमीहरूले यो मुभीहरुमा देखाउँछ नि, मुभीहरुमा चाहिँ आफू मर्नुभन्दा अगाडि आफ्नो फर्दर जेनेरेसनको नाममा चाहिँ वसियत, आफ्नो सम्पत्ति चाहिँ वसियत गरे भन्छ नि, हो? सुनिया छ यो? ए बाबुको सम्पत्ति खानी के रे? बाबुको सम्पत्ति। अब त्यो बुझ्दा पनि हुन्छ। जस्तो उत्तराधिकारी भने हुन्छ नि, हो त्यसको लागि पनि त्यसलाई चाहिँ प्रोबेट भनिन्छ र त्यो डिटरमाइन पनि भ्यालुएसनबाट नै गरिन्छ भन्ने कुरो हो है। बुझियो प्रोबेट भने? के हो रे प्रोबेट भने? अनि सर उत्तराधिकारीको लागि पनि भ्यालुएसन गर्नुपर्छ? पर्छ नि। तिम्रो चाहिँ जम्मा टोटल प्रोपर्टी चाहिँ कति छ त्यसको चाहिँ त्यो आफ्नोबाट अर्को त्यो के रे उत्तराधिकारी या वसियत गर्दाखेरि चाहिँ सर्टेन पर्सेन्ट चाहिँ जुन ट्याक्स काट्छ नि, त्यो ट्याक्स पनि कति काट्ने त त्यो त डिटरमाइन हुनु पर्यो नि त। तिम्रो यो प्रोपर्टी चाहिँ कति चाहिँ उसलाई दिँदैछ भन्ने चाहिँ त्यो चाहिँ मोनिटरी भ्यालुमा थाहा भएन, यति काट्ने भन्ने हो नि, होइन? अब तिम्रो 5 कट्टा जग्गा चाहिँ उसको नाममा चाहिँ वसियत गरेछ भने त्यो 5 कट्टाको चाहिँ कति भ्यालु छ भन्ने थाहा हुनलाई त तिम्रो भ्यालुएसन गर्नु पर्यो, हो? भ्यालुएसन नगरिकन 5 कट्टाको चाहिँ अब कति ट्याक्स काट्ने त? हो, त्यसको लागि चाहिँ भ्यालुएसन गरिन्छ है। ठीक छ? बुझियो यो? बुझ्यो सर, यो बुझ्यो। बुझियो? त्यसपछि अर्को एसेसमेन्ट अफ इन्कम अर स्ट्याम्प फी भनेको छ है। यो भने चाहिँ जस्तो न्यूली बिल्ड के भयो रे? हेलो सर सुन्ने भन्नु न। बुझिया छ? सर बुझ्यो सर, भन्नु न, भन्नु सर, भन्नु। हेलो सुनिरहेछ सर, सुनिरहेछ, भन्नु न। ए सुनिरहेछ? हजुर। त्यसपछि हाम्रो लास्ट वाला टर्म भनेको चाहिँ एसेसमेन्ट अफ इन्कम अर स्ट्याम्प फी भन्ने छ है। यो भनेको चाहिँ बेसिकली हाम्रो जति पनि न्यूली बिल्ड प्रोपर्टीहरू जुन हुन्छ त्यसमा चाहिँ इन्कम ट्याक्स अथोरिटीले चाहिँ के डिटरमाइन गर्छ भने त्यो बिल्डिङहरू बनाउन या त्यो कामहरू गर्नको लागि चाहिँ जम्मा कति चाहिँ खर्च भएको छ र उसले चाहिँ कति ट्याक्स पे गरेछ भनेर चाहिँ डिटरमाइन गर्छ। त्यो डिटरमाइन गर्नको लागि पनि भ्यालुएसन गरिन्छ। हेलो हजुर। सुनिया छ? ए हजुर सुन्ने छ। यो लास्टको भने बुझियो? एसेसमेन्ट अफ इन्कम अर स्ट्याम्प फी भन्ने। त्यसो हो भने अब हामी सुरुबाट एकचोटि सर जाउँ है त। भ्यालुएसन भने के हो रे? मार्केटको भ्यालु पत्ता लगाउनु, प्रोपर्टी आफ्नो एसेटको मार्केट रेट किस्नले हैन अहिले अरु मार्केट रेट पत्ता लगाउने सर। माल मेटेरियल पत्ता लगाउने हो भ्यालुएसन भने? मार्केट रेट। ए मार्केट रेट, भेरी गुड। प्रोपर्टीको फेयर मार्केट भ्यालु चाहिँ कति छ भनेर पत्ता लगाउने काम भनेको भ्यालुएसन भयो हो। त्यसपछि भ्यालुएसन किन गरिन्छ? व्हाट इज द पर्पज अफ भ्यालुएसन?
To implement the certain tax. हो यो चाहिँ हामीले सर्टेन पोइन्टहरूको चाहिँ अघि छलफल गरेका छौँ। जस्तो बाइङ एन्ड सेलिङ प्रोपर्टी यो भने बुझिन्छ है। प्रोपर्टी किन्नु र बेच्नको लागि पनि भयो। त्यसपछि ट्याक्स फिक्सेसन, त्यसपछि रेन्ट फिक्सेसन, इन्सुरेन्स प्रिमियम, मोर्गेज भ्यालु अर सेक्युरिटी अफ लोन, त्यसपछि कम्पलसरी एक्विजिसन अनि स्पेकुलेसन, बेटरमेन्ट चार्ज, वेल्थ ट्याक्स, गिफ्ट ट्याक्स, प्रोबेट अनि एसेसमेन्ट अफ इन्कम अर स्ट्याम्प फी। अर्को स्लाइडमा जाउँ। ओके सर, हुन्छ। ल त्यसपछि नेक्स्ट भनेको प्रिन्सिपल अफ भ्यालुएसन। अघि हामीले के गर्यौं, प्रपोज अफ भ्यालुएसन। किन हामीले चाहिँ भ्यालुएसन गर्छौं भनेर चाहिँ पढ्यौं। अब चाहिँ भ्यालुएसनको प्रिन्सिपल के हो त्यसमा चाहिँ हामी एकछिन छलफल गर्छौं है। आवाज बुझिएन, रोकियो भने फ्याक्ट मलाई भनिहाल है। हस् सर। अब बेसिकली भ्यालुएसन चाहिँ जसले गर्छ, भ्यालुएसन गर्नेलाई चाहिँ भ्यालुएटर भनिन्छ हो। के भन्छ रे? यसको म्युट गर न हो अहिले एकछिन अब म्युट गर्दा हुन्छ सबैले। अहिले सबैले म्युट गर्दा हुन्छ। अरुण कुमार खान। एकछिन सबैले म्युट गर्दा हुन्छ है। पछि केही बुझिएन त्यो भयो भने सोध्दा हुन्छ, अनि नत्र म्युट गर है। बेसिकली जसले भ्यालुएसन गर्छ त्यसलाई भ्यालुएटर भन्छ हो। अब जो भ्यालुएसन गर्न जाँदैछ ऊ भ्यालुएसन गर्न जानेले चाहिँ भ्यालुएसन कसरी गर्ने भन्ने कुरो थाहा हुनु पर्यो। उसलाई मेथड अफ भ्यालुएसन के हो त्यो थाहा हुनु पर्यो। त्यसपछि त्यो उसको चाहिँ प्लानिङ, डिजाइनिङ र कन्स्ट्रक्सन अफ द प्रोपर्टी चाहिँ कसरी भएको छ त्यो पनि थाहा हुनु पर्यो। त्यसपछि यो गभर्नमेन्ट लजहरू के छ, त्यो बाइलजहरू त्यो पनि थाहा हुनु पर्यो, न उसले भ्यालुएसन गर्छ त्यसपछि हो। त्यही भएर भ्यालुएसनको चाहिँ सर्टेन प्रिन्सिपलहरू छ। त्यो प्रिन्सिपल चाहिँ के भनेर चाहिँ म सरर भन्छु र बुझाउँदै जान्छु। पछि चाहिँ सोध्छु, अनि त्यो केही बुझेन भने त्यो बेलामा भन है। अहिले चाहिँ केही कसैले म्युट गर्नु पर्दैन, कोही बोल्नु नि पर्दैन अहिले है। इनकेस आवाज बुझिएन भने चाहिँ आवाज बुझिएन भनेर भन, नत्र भए अरू केही गर्नु पर्दैन। बेसिकली प्रिन्सिपल अफ भ्यालुएसनको चाहिँ फर्स्ट पोइन्ट भनेको कस्ट डिपेन्ड्स अपन द सप्लाई एन्ड डिमान्ड अफ प्रोपर्टी भन्ने छ। कुनै पनि प्रोपर्टीको चाहिँ कस्ट केमा डिपेन्ड गर्छ त भन्दा त्यो चाहिँ त्यसको डिमान्ड मार्केटमा कति छ र सप्लाई कति छ। यदि डिमान्ड धेरै छ र सप्लाई कम छ भने त्यसको भ्यालु हाई हुने भयो। यदि डिमान्ड एकदम कम छ, सप्लाई धेरै छ भने त्यसको पनि भ्यालु एकदम कम हुने भयो, जुनलाई हामी कस्ट डिपेन्ड्स अपन द सप्लाई एन्ड डिमान्ड अफ प्रोपर्टी भन्छौँ। त्यसपछि कस्ट डिपेन्ड अपन इट्स डिजाइन, स्पेसिफिकेसन अफ द मेटेरियल्स युज एन्ड लोकेसन अफ द प्रोपर्टी। यसले चाहिँ के भन्यो, कुनै पनि प्रोपर्टीको चाहिँ भ्यालुएसन चाहिँ के हुन्छ, त्यो कसरी डिजाइन भएको छ, त्यसमा चाहिँ त्यसको आर्किटेक्चरल एस्पेक्ट कस्तो छ, त्यसपछि त्यसमा चाहिँ मेटेरियल युज भएको के छ, तिनीहरूको स्पेसिफिकेसन कस्तो छ, मेटेरियल क्वालिटी कस्तो छ, र त्यो प्रोपर्टीको चाहिँ लोकेसन कहाँ छ, कतिको मार्केटमा हो, कतिको एक्सेसिबल ठाउँमा छ, त्यसपछि एक्सेस अफ रोड छ कि छैन, यो सबै कुराहरूले पनि डिटरमाइन गर्ने भयो। त्यसपछि अर्को भनेको कस्ट भ्याराइजेस विथ द पर्पज फर विच भ्यालुएसन इज मेड। अब भ्यालुएसन के को लागि चाहिँ गरेको हो त्यसमा पनि कस्ट चाहिँ भ्याराइज गर्छ भन्ने कुरो हो। अर्को कस्ट इज एफेक्टेड बाई द एज अफ द प्रोपर्टी एन्ड इट्स फिजिकल कन्डिसन। त्यो प्रोपर्टीको चाहिँ कति भयो एज र त्यसको चाहिँ अहिलेको फिजिकल कन्डिसन कस्तो छ त्यसले पनि भ्यालुएसनलाई एफेक्ट गर्छ। फर इक्जाम्पल कुनै पनि प्रोपर्टी हामीले किन्यौँ भने आफ्टर वी पर्चेज एभ्री इयर इट गोज अन डिप्रिसिएसन। यो डिप्रिसिएसन भन्ने त पढेकै हो, यो तिमीहरूलाई थाहा पनि छ। प्रत्येक वर्ष चाहिँ सर्टेन पर्सेन्टेजले चाहिँ त्यो प्रोपर्टीको चाहिँ भ्यालु डिप्रिसिएसन हुँदै जान्छ र त्यसको चाहिँ फिजिकल कन्डिसन कस्तो छ त्यो फिजिकल कन्डिसनले पनि डिटरमाइन गर्छ। इन भ्यालुएसन अफ भेन्डर मस्ट बी विलिङ टु सेल एन्ड द पर्चेजर विलिङ टु बाई। यसमा चाहिँ बेसिकली टु पार्टी हुन्छ। जस्तो हामीले अगाडि भनेका थियौँ सप्लाई र डिमान्ड भने जस्तै यसमा चाहिँ एउटा भेन्डर हुन्छ। भेन्डर भनेको चाहिँ जसले चाहिँ सेल गर्छ या जसले चाहिँ प्रोभाइड गर्छ। त्यसपछि अर्को पर्चेजर हुन्छ जसले चाहिँ पर्चेज गर्छ।
यसमा चाहिँ भेन्डरले पनि सेल गर्न चाहिँ दे हेभ टु सो दे हेभ विल टु सेल, त्यो चाहिँ उनीहरूको चाहिँ सेलको लागि चाहिँ विलिङनेस हुनु पर्यो र त्यो किन्नेले पनि दे सुड हेभ विलिङनेस टु बाई हुनु पर्यो र यो कुराहरूको चाहिँ तालमेल मिल्यो भने मात्रै कुरो मिल्ने हो। र अर्को भनेको प्रेजेन्ट एन्ड फ्युचर युज अफ एनी विलिङ भने के हो विलिङ? विलिङ भने चाहिँ उसको डिजायर क्या, ऊ कतिको इच्छुक छ भने किन्नलाई पनि इच्छुक हुनु पर्यो, बेच्नलाई पनि इच्छुक हुनु पर्यो। क्युरियोसिटी या इगरनेस या रेडी जे भने पनि हुन्छ है। अनि त्यसपछि कस्ट एनालाइसिस मस्ट बी बेस्ड अन स्ट्याटिस्टिकल डाटा एज इट मे समटाइम्स रिक्वायर्ड एभिडेन्स इन द कोर्ट। यो चाहिँ जस्तो हामीले चाहिँ केही कुराहरू चाहिँ केही प्रोपर्टीको भ्यालुएसन गरेका छौँ भने त्यो चाहिँ विथ प्रुफ, विथ डाटा, विथ स्ट्याटिस्टिक सबै कुरो हुनु पर्यो। किन जस्ट फर इक्जाम्पल मैले चाहिँ कुनै पनि ब्याङ्कबाट चाहिँ लोन खानको लागि मेरो ल्यान्ड चाहिँ भ्यालुएसन गराउन गएँ र त्यो भ्यालुएटरले चाहिँ भ्यालुएसन गरायो, हाम्रो चिनजानको थियो। त्यसको चाहिँ यो भ्यालुएसन गर्दाखेरि चाहिँ बेसिकल्ली मार्केट भ्यालु र गभर्मेन्ट भ्यालु भन्ने हुन्छ। यो पछि पछि अझ क्लियरली आउँछ। मार्केट भ्यालुको सर्टेन पर्सेन्ट, गभर्मेन्ट भ्यालुको सर्टेन पर्सेन्ट। बेसिकली मार्केट भ्यालु हाई हुन्छ, गभर्मेन्ट भ्यालु एकदम कम हुन्छ। यो दुईटाको चाहिँ सर्टेन पर्सेन्टेज, फर इक्जाम्पल 70-30% आधारमा चाहिँ हामीले चाहिँ त्यसको भ्यालुएसन चाहिँ रेट फिक्स गरे हुन्छौँ। अब मेरो चाहिँ चिनजानको छ र उसलाई चाहिँ ल यो चाहिँ यसलाई धेरै गरिदे, यो धेरै देखाइदिए भनेर चाहिँ उसले धेरै देखाइदियो भने यो चाहिँ पछि जसले भ्यालुएसन गरेछ त्यो भ्यालुएटर नै पछि चाहिँ समातिन्छ, उस्तै परे उसको लाइसेन्सै जान्छ। त्यही भएर चाहिँ हामीले भ्यालुएसन गर्दाखेरि चाहिँ यो चाहिँ मेरो आफन्त हो, त्यही भएर यसलाई चाहिँ म धेरै देखाइदिन्छु भनेर चाहिँ त्यस्तो गर्नु हुँदैन है। ठिक छ। ल यसमा अब अरू के छ क्वेसन नबुझेको सोध्दा हुन्छ। ल हेलो, म्युट गर्ने भने सबै मिटिङै लिभ भयो क्या? केही नबुझे त्यस्तो छ भने सोध्दा हुन्छ है। हजुर सर, यहाँसम्म त छैन। हजुर छैन। ठिक छ। अनि त्यसमा नेक्स्ट स्लाइडमा जाउँ। हुन्छ सर। ल अर्को भनेको फ्याक्टर्स एफेक्टिङ भ्यालु अफ प्रपर्टी। हामीले सुरुदेखि अहिलेसम्म के छलफल गर्यौँ? भ्यालुएसन गर्ने भनेको प्रोपर्टीको करेन्ट भ्यालु चाहिँ पत्ता लगाउनको लागि हो। यही नै हो है? हो। त्यही भएर चाहिँ अब यो प्रोपर्टी भनेर चाहिँ यत्रो छलफल गर्यौँ। अब यो प्रोपर्टीलाई चाहिँ के फ्याक्टरले चाहिँ एफेक्ट गर्छ भन्ने कुरो चाहिँ सर र पोइन्टहरू छ। यो पोइन्टहरूमा चाहिँ एकछिन छलफल गरौँ, त्यसपछि अनि आजको चाहिँ सकौँ है। ठिक छ। हुन्छ सर। हुन्छ सर। ल हुन्छ सर, हुन्छ। बेसिकली यो पोइन्ट वाइज जान्छु है म। यो प्रोपर्टीको चाहिँ भ्यालु भनेको टाइम डिपेन्डेन्ट हुन्छ। यो चाहिँ टाइम चाहिँ जति चेन्ज भयो यसको प्रोपर्टी पनि चेन्ज हुँदै जान्छ। किन? डिप्रिसिएसन हुँदै जान्छ, त्यसले गर्दा कम हुँदै जान्छ। ठिक छ। त्यसो हो भने अब सुरुको फ्याक्टर, सुरुको पोइन्ट के छ? फोर्सेस अफ डिमान्ड एन्ड सप्लाई हो। फोर्सेस अफ डिमान्ड एन्ड सप्लाई अघि मैले भनिसकेको छु। के हुन्छ यो डिमान्ड र सप्लाईको चाहिँ रिलेसन के हुन्छ? डिमान्ड हाई भयो र सप्लाई चाहिँ लो भयो भने के हुन्छ? त्यसको कस्ट हाई हुन्छ। कस्ट एकदम हाई हुन्छ। त्यसपछि डिमान्ड कम भयो, सप्लाई हाई भयो भने के हुन्छ? लो हुन्छ। लो हुन्छ। ठिक छ, बुझियो? बुझियो। त्यसपछि नेक्स्ट पोइन्ट भनेको राइज इन पपुलेसन। के हो यो भने? जनसङ्ख्या वृद्धि। अब जस्ट फर इक्जाम्पल एउटा पपुलेसन इन्क्रिज भयो र त्यसपछि अर्को चाहिँ अलि एकदम डेभलपिङ ठाउँ छ, त्यहाँ चाहिँ फ्याक्ट्रीहरू पनि छ, अनेक सुविधाहरू छ भने त्यो ठाउँमा के हुन्छ? अन्तबाट पनि मान्छे चाहिँ माइग्रेट भएर त्यहाँ जाने चाहिँ चान्सेस हाई हुन्छ। हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँको प्रोपर्टी चाहिँ अलि हाई हुन्छ, बढ्छ। ठिक छ। त्यसपछि अर्को कस्ट अफ कन्स्ट्रक्सन के हो यो भने निर्माण निर्माण गर्दा चाहिँ कति लागत लागेको छ त्यो कस्टले चाहिँ यो प्रोपर्टीको चाहिँ भ्यालुलाई डिटरमाइन गर्छ, त्यसले एफेक्ट गर्छ है। अनि त्यसपछि अर्को भनेको रेन्ट कन्ट्रोल एक्ट। रेन्ट कन्ट्रोल एक्ट भने के हो? भाडा नियमावली कोठा भाडा होला। कुनै पनि प्रोपर्टीबाट चाहिँ कति चाहिँ रेन्ट आउँछ भनेर चाहिँ त्यो डिटरमाइन गरिन्छ। त्यो कुरा चाहिँ रेन्ट कन्ट्रोल एक्टले चाहिँ डिटरमाइन गर्छ र त्यो प्रोपर्टी चाहिँ अलि राम्रो ठाउँ भनेको नियमावली कानुन होइन र सर? हो एकदम एकदम एकदम। एक्ट भनेको नियमावली। अलि राम्रो ठाउँमा छ, त्यो चाहिँ रेन्टमा एकदम जान्छ, रेन्टमा एकदम जाने कन्डिसनमा छ भने के भयो? त्यसको चाहिँ त्यो प्रोपर्टीको पनि हाई हुने भयो। किन? रेन्टबाट पनि यति पैसा चाहिँ आम्दानी हुन्छ भनेर चाहिँ गर्न सकिन्छ, ठिक छ। त्यसपछि द इम्पोजिसन अफ कन्ट्रोल अफ प्राइस अफ बिल्डिङ मेटेरियल्स। यो भनेको के हो? यो भनेको चाहिँ जस्तो बिल्डिङ मेटेरियल्स बनाउँदाखेरि चाहिँ रेटको चाहिँ फ्लक्चुएसन भइरहेको हुन्छ नि हो। अब जस्ट फर इक्जाम्पल कहिलेकाहीँ रड 78 मा पनि आउँछ, कहिलेकाहीँ गएर 80 मा पनि पर्छ, कहिलेकाहीँ 85 नि पर्छ। यो जुन रेट फ्लक्चुएसन हुन्छ त्यो निर्माण गर्दाखेरि चाहिँ त्यो फ्लक्चुएसन हुने कुराले पनि भ्यालु अफ प्रोपर्टीलाई चाहिँ डिटरमाइन गर्छ है। हेलो हजुर अनि त्यसपछि अर्को रेन्ट रेस्ट्रिक्सन एक्ट हो। के हो यो? के हुन सक्छ रेन्ट रेस्ट्रिक्सन एक्ट भनेको? त्यो भाडा यति मात्र दिन पाइने भन्ने सरकारको नियम जस्तो होला नि। एकदम सरकारको चाहिँ त्यो सर्टेन नियम। जस्ट फर इक्जाम्पल एनुअल्ली चाहिँ यतिसम्म मात्रै चाहिँ भाडामा लिन मिल्ने त्यो भनेर चाहिँ जुन तोकेको हुन्छ त्यो सरकारी गभर्मेन्ट एक्टले पनि यो प्रोपर्टीको भ्यालुलाई चाहिँ डिटरमाइन गर्छ। र रेन्ट देखाउँदाखेरि यो सम्झौता गर्दाखेरि लिने भाडा एउटा हुन्छ र उनीहरूले सम्झौता चाहिँ एउटामा गर्छन्। किन एउटामा गर्छन् भन्दा उनीहरूले चाहिँ सरकारलाई ट्याक्स त्यही अनुसारले तिर्नुपर्छ। ट्याक्स चाहिँ कम तिर्नको लागि उनीहरूले एग्रिमेन्ट एउटामा गरेर त्यसपछि लिन चाहिँ एउटा लिन्छन्, ठिक छ। अर्को इम्प्रुभमेन्ट बाई पब्लिक स्किम। अब जस्तो के हुन सक्छ यो भनेको? जस्तो वाटर लाइनको कुराहरू होला, मिन्स अफ ट्रान्सपोर्टेसनको कुराहरू होला, सिवर लाइनको कुरा होला। सिवर लाइन भने थाहा छ, सुनेछ? सिवर भने ढल निकास होइन? हो एकदम एकदम। ल यो ढल निकासका जति पनि सुविधाहरू हुन्छ त्यो सुविधाहरू थपिँदै जान्छ या त्यो गभर्मेन्टले चाहिँ सुविधाहरू थप्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ? यदि त्यो सुविधाहरू धेरै छ भने त्यो ठाउँको प्रोपर्टी पनि हाई हुन्छ, त्यो सुविधाहरू कम छ भने त्यो ठाउँको प्रोपर्टी पनि के हुन्छ? लो हुन्छ। त्यहीले चाहिँ यो डिटरमाइन गर्छ है। त्यसपछि अर्को के छ पोइन्ट? इन्ट्रेस्ट अफ सेड्युल बैंक अर गभर्मेन्ट सेक्युरिटिज। के भने होला यसले? यसले चाहिँ बैंकको विभिन्न बैंकको रेटहरू फरक फरक हुन्छ नि त। बैंकले चाहिँ दिने जुन कर्जाको चाहिँ रेट हुन्छ त्यो रेटले पनि डिटरमाइन गर्छ भने है। जस्तो कुनैले 8% मा देला, कुनैले 8.5, कुनैले 9 मा देला या कुनैले केमा दिन्छ, त्यसले चाहिँ डिटरमाइन गर्छ भने है। त्यसपछि अर्को लास्ट पोर्सन भनेको एबनर्मल कन्डिसन भनेको छ हो। अब एबनर्मल कन्डिसनमा के आउन सक्छ? एकदम जस्तो दङ्गाहरू होला, त्यसपछि वारहरू होला हैन, त्यसले चाहिँ अनि त्यो सिभिल वारहरू होला। त्यस्तो भएको ठाउँमा चाहिँ के हुन्छ? अब कुनै ठाउँमा चाहिँ जस्ट फर इक्जाम्पल हाम्रो चाहिँ भरतपुरमा चाहिँ धेरै एकदम त्यहाँ चाहिँ वार भइरहन्छ, ऊ भइरहन्छ भने त्यो ठाउँको चाहिँ जग्गाको या प्रोपर्टीको भ्यालु हाई हुन्छ त? हुँदैन नि। त्यस्तो वार हुने ठाउँमा त गएर कसले किन्छ र? किन्छ त? किन्दैन नि।
त्यसले गर्दा त्यो ठाउँको चाहिँ प्रोपर्टी के हुन्छ कम हुन्छ र लो हुन्छ तिनीहरूको भ्यालु पनि एकदमै लो हुन्छ है PDF हाल्नु दामी छ सार्ने दामी ल ठिक छ ल म यिनीहरू सबको चाहिँ अब फेरि नोट लेखेर तिमीहरूलाई म PDF पठाइदिउँला है हुन्छ सर आजको चाहिँ क्लास अब लगभग यति